हेलो एन्ड नमस्ते तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। यदि तपाईहरु मेरो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने मेरो नाम दिपा गुरुङ हो र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मेकअपको बारेमा सिकाउन गइरहेको छु अनि त्यो पनि one of the most important part of makeup अनि त्यो हो eyelashes। Usually चाहिँ हामीले माथि लगाउँछ हैन, तर आज चाहिँ under the lashes कसरी लगाउने र किन लगाउने भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने हेर्दै गर्नु होला। Before we go on with the video, let me know what do you think about this hairstyle. I feel like I look older is the hairstyle ma. I'm just doing this for a photo shoot that I'm doing later. Ani yeah, enough talking. Let's start with the lashes. You can see agi lashes लगाएको र अहिले नलगाएकोमा एकदम डिफरेन्स देखिन्छ। यदि तपाईलाई त्यति आई मेकअप गर्न आउँदैन भने just throw on a pair of lashes and it's gonna look very nice. यदि तपाईलाई आई मेकअप गर्न आउँछ तर त्यति पर्फेक्ट छैन भने चाहिँ एउटा गुड pair of lashes एड गर्दिनुस्। तपाईको मेकअप तपाईको आई मेकअप इन्स्टेन्टली लाइक प्रोफेसनल देखिन्छ because lashes ले चाहिँ it just completes everything. Okay, अब हामी lashes लगाउन सुरु गरौँ। तपाईलाई यो गर्नको लागि चाहिँ just 5 वटा आइटम मात्र चाहिन्छ। False lashes, mascara, eyelash curler, lash glue अनि tweezer. So आजको ट्युटोरियलको लागि चाहिँ तपाईलाई यति मात्र चाहिन्छ। सुरुमा चाहिँ म lashes curl गरेर mascara लगाउँछु। अन्त मैले यो अघि नै curl गरिसकेको थिएँ र थोरै mascara पनि लगाएको थिएँ, तर just to show you guys म फेरि गर्छु। अनि त्यति पर्फेक्टली curl अनि mascara पनि त्यति पर्फेक्टली लगाउनु पर्दैन। just लगाउनु भयो भने चाहिँ there will be something for your false lashes to stick onto even more. So यसरी mascara लगाउनुस् अनि हामी lashes prepare गर्नेछौँ। lashes चाहिँ म PARI lashes युज गर्दैछु। यो चाहिँ हो PARI lashes को GG भन्ने lashes। GG चाहिँ it is my favorite pair of lashes. यो चाहिँ PARI lashes को नयाँ प्याकेजिङ हो। यो चाहिँ बेसिकली जुनियर नै भएको छ because I want to sell these in Nepal as well because Nepal also needs some good pair of lashes. अनि शप्सहरुमा ह्याङ गर्न चाहिँ यसो सजिलो भयो, त्यही भएर यस्तो प्याकेजिङ क्रिएट गरेको। जुजी भन्दै बढेको त यहाँ त नाम त सुमी लेखेको रहेछ। I think I've misplaced it. So यो चाहिँ मैले अलरेडी ट्रिम गरिसके अकॉर्डिंग टु मेरो आँखाको लेन्थ, तर म बेसिकली अब के गर्छु भन्दा यो बिचमा यसरी चट चट काट्छु यसरी बिचमा। सो यो lashes यसो छ। एक्सक्युज माय नेल, आई जस्ट ब्रोक माय नेल। म यो चाहिँ बिचमा यसरी काट्छु, तर lashes चाहिँ यदि तपाईले अन्डरनीथ द lashes लगाउनुहुन्छ भने माथि लगाउँदाको लेन्थ र तल लगाउँदाको लेन्थ डिफरेन्ट हुन्छ। माथि लगाउँदाको चाहिँ अलि लामो हुन्छ, तर तल अन्डरनीथ यो lashes लगाउनुहुन्छ भने चाहिँ अलिकति छोटो बनाउनु पर्छ। अनि जहिले पनि यसो यो आउटर कर्नरबाट ट्रिम गर्नु होला। म सुरुमा चाहिँ आउटर कर्नरबाट यसरी ट्रिम गर्छु। सो अहिले अलिकति छोटो भयो र म अब यसरी बिचमा ट्रिम गर्छु अनि तपाईको lashes दुईटा भयो। सो यो चाहिँ मेरो लेफ्ट आई को लागि हो। अनि as you can see यो GG भन्ने lashes एकदम फ्लेक्सिबल छ अनि यो ब्यान्ड पनि क्लियर छ अनि लगाउँदा एकदम कम्फर्टेबल हुन्छ। यसलाई माथि भन्दा नि तल लगाउँदा चाहिँ एकदमै राम्रो देखिन्छ। सो यसलाई पनि म साइडको हल्का काट्दिन्छु र बिचमा काट्छु यसरी। अनि यो दुईटा भयो। यो चाहिँ मेरो राइट आई को लागि। अब सुरुमा चाहिँ इनर कर्नरकोमा लगाउनु अनि आउटर कर्नरकोमा लगाउनु। सो बेसिकली दुईटा भाग गरेर लगाए भने सजिलो हुन्छ। ट्रिम नगरिकन लगाउन चाहिँ एकदमै गाह्रो हुन्छ, त्यही भएर दुईटा भाग गर्नु भयो भने चाहिँ सजिलो हुन्छ। ट्विजरले चाहिँ यसरी यो इनर कर्नरमा भित्र भागमा लगाउने वाला ल्याश यसरी लिनुस् र आइल्याश ग्लु लगाउनुस्। आइल्याश ग्लु चाहिँ कता लगाउने भन्दा नर्मली हामीले लगाउँछ नि यहाँ माथि टपमा हैन कि, ल्याशेस यसरी बस्छ भने चाहिँ माथिपट्टि यसरी लगाउनु ताकि तपाईको यो फल्स तपाईको नेचुरल ल्याशेस भयो नि फल्स ल्याश चाहिँ यसरी तल टासिन्छ। फर्स्ट टाइममा चाहिँ आई रेकमेन्ड टु अप्लाई अन एउटा मात्र अनि लगाउनुस् अनि यो लगाइसकेपछि अर्कोमा ग्लु लगाउनु, हल्का ड्राई गर्नु अनि बल्ल लगाउनु। तर बिकज आई एम अलरेडी लाइक मैले कतिचोटि ट्राई गरिसकेँ, आई क्यान डु इट भेरी इजिली। सो दुईटामै लगाइसकेँ मैले ल्याश ग्लु। अब हामी ल्याशेस लगाऊ। यो चाहिँ इनर कर्नरको पार्ट हो। अब इनर कर्नरमा चाहिँ यसरी कुनामा पनि नलैजानुस् किनकि कुनामा लगायो भने आँखा कोप्छ। ऐना कसरी राख्नु भएको छ त्यसमा एकदमै भर पर्छ, त्यही भएर ऐना चाहिँ जहिले नि यसरी राख्नुस् अनि टिल्ट गर्नुस्। टिल्ट गरे भने चाहिँ अब तपाईको अन्डर यो ल्याशेसको यो तलको भाग देखिन्छ र
त्यसलाई अझै सजिलो बनाउनको लागि यसरी लिफ्ट गर्ने हेर्दा चाहिँ डर लाग्दै देख्छ हैन बट त्यही हो स्टेप्स यस्तो गर्नु अनि ल्यासेस चाहिँ माथिको ल्यासेसको यस्तो जरामा लगाउनुस् त्यो व्हाइट यो सेतो के भन्छ यो लाइन देखिन्छ नि आँखाको त्यो लाइनमा हैन कि ल्यासेसको रुटमा ओके अनि यसरी चाहिँ एकदमै कम्फर्टेबल भयो किनकि यो टु कुनामा पनि छैन अनि टु फार लगायो भने नेचुरल देखिदैन हैन यसरी लिफ्ट गर्नुस् भयो नि दुईटा फिंगर यस्तो गरे नि हुन्छ हेर्दा स्केरी देखिन्छ बट देन यस्तै हो प्रोसेस यसरी आइल्यासेसको जरामा लगाउनुस् वाटर लाइनमा हैन कि जरामा वाटर लाइनमा छुयो भने अनकम्फर्टेबल हुन्छ अनि कोपेको जस्तो हुन्छ त्यही भएर ल्यासेसको जरामा लगाउनु टाडा अनि यस्तो गर्ने भयो भने चाहिँ एकदम नेचुरल देखिन्छ अब यु क्यान सी द डिफरेन्स है यो चाहिँ आई लभ दिस ल्यासेस आई लभ दिस जीजी भन्ने ल्यासेस स्पेशली अन्डर माई ल्यासेस लगाउनको लागि चाहिँ आई लभ दिस बिकज इट लुक्स सो नेचुरल सो लास्ट स्टेप चाहिँ ल्यास कर्लर लिनुस् अनि तपाईको नेचुरल ल्यासेस र यो फल्स ल्यासेसलाई चाहिँ यस्तो हुन्छ हल्का यसलाई चाहिँ यसरी जोइन गर्दिने अनि अघि नै मास्कारा लगाउनु भएको थियो त्यो तपाईको नेचुरल ल्यासेसमा अनि मास्कारामा चाहिँ त्यो योले क्लिप गर्नु भयो भने चाहिँ तपाईको यो फल्स ल्यासेस टाँसिन्छ अनि यहाँ बेसमा ग्लु पनि छ र फल्स ल्यासेस चाहिँ मास्कारामा पनि टाँसिन्छ अनि त्यस्तो भयो भने चाहिँ अझै सिक्योर हुन्छ सो अब म क्लिप गर्छु मेरो फल्स ल्यासेस र नेचुरल ल्यासेसलाई ल्यास ग्लु अलरेडी ड्राई भइसक्यो कर्लर भित्र चेप्नुस् अनि जस्ट धेरै स्क्विज नगर्नुस् तपाईको फल्स ल्यासेस र नेचुरल ल्यासेसलाई टाँसाएको मात्र हो अब म अर्को पार्टमा गर्छु सो जहिले पनि याद गर्नुस् ग्लु लगाउँदा चाहिँ जहिले पनि हामीले नर्मली लगाउने ठाउँमा हैन कि ल्यासेसको यो चाहिँ नि यो बेसमा हैन कि बेसको माथि यसरी लगाउनु पर्छ लाइनको माथि लगाउनु पर्छ किनकि हामीले चाहिँ यो ल्यासेस चाहिँ तपाईको नेचुरल ल्यासेसको बेसमा यसरी टास्ने हो वाटर लाइन हुन्छ नि वाटर लाइन भनेको यो यस्तो रिम चाहिँ नि त्यसमा लगाउने हैन माथिपट्टिको त्यसमा लगाउने हैन त्यसमा लगायो भने टाँसिन्न कज इट्स वाटरी एन्ड स्लिपरी हुन्छ लेट्स गो ओभर इट अगेन सो बेसिकली यसरी ट्विजरले लिनुस् अनि ऐना तल गरेर हेड टिल्ट गर्नुस् अनि आइलिड यसरी लिफ्ट गर्नुस् अनि नडराइकन आफूलाई विश्वास गर्नुपर्छ यसरी ल्यासेसको जरामा यसरी लगाउनुस् यो ट्विजरको एन्ड पार्टले चाहिँ एकदम हल्का गरेर ल्यासेसलाई तपाईको माथिको ल्यासेसको रुट्समा यसरी टसार्नुस् किनकि एकदम राम्रोसँग मज्जाले प्रेस गरे भने चाहिँ ल्यासेस चाहिँ ट्विजरमा टाँसिन्छ अनि उक्किन्छ अनि तपाईको दिमाग खराब हुन्छ अब चाहिँ लास्टको पार्ट यो लाइन आर्म्स देख्नु भएन भने दुईटा फिंगरले यस्तो गरे हुन्छ आई नो इट लुक्स स्केरी बट यस्तै हो प्रोसेस यसरी बेसमा लगाउनुस् अनि ट्विजरको एन्डले चाहिँ एकदम छुदै नछुएको जसरी यसरी प्रेस गर्नुस् अनि यो चाहिँ तपाईको ल्यासेसको रुट्समा मजाले टाँसिन्छ है and as you can see look it just like तपाईको होल मेकअप नै कस्तो राम्रो देखिन्छ के अनि आज चाहिँ मैले टु मच मेकअप लगाएको छैन अब यसलाई एकछिन ड्राई हुन दिने अनि ड्राई भएपछि चाहिँ तपाईको ल्यास कर्लरले यसरी कर्ल गर्दिने लाइक कर्ल गर्ने त हैन तर यसो चेप्ने मात्र what I love about यो GG lashes को डिजाइन इज यो चाहिँ एकदमै यस्तो कर्भ भएको छ के so it's not like straight it's curved अनि पातलो छ टु मच भोल्युम छैन त्यस्तो भयो भने चाहिँ नेचुरल देखिन्छ त्यही भएर मैले यो यस्तो डिजाइन गरेको अनि अब यो ग्लु ड्राई भएछ मेरो नेचुरल ल्यासेस र यो फल्स ल्यासेसलाई क्लिप इन गरिदिन्छु टु टाइट पनि नगर्नुस् टाइट गर्नु भयो भने मेबी लाइक यो ल्यासेस चाहिँ उक्किन सक्छ हैन अनि त्यही भएर हल्का गरेर गर्नुस् अनि यसरी हो फल्स ल्यासेस अन्डरनीथ द ल्यासेस लगाउने तरिका अनि किन लगाउने भन्दा इट लुक्स भेरी नेचुरल यदि तपाईलाई नर्मली ल्यासेस लगाउन नि आउँदैन भने दिस माइट लुक स्केरी बट प्लिज डोन्ट बी इन्टिमिडेटेड बाइ इट तपाईले प्र्याक्टिस गर्नु भयो भने सजिलो हुन्छ इट माइट इभन बी मोर इजियर देन नर्मली ल्यासेस लगाउने तरिका Saya, why are you calling me right now? Hello. Roger, I'm filming.
No, I'm almost done actually. Can I call you later? Okay, bye. के भन्दै थिएँ सम अफ द मोस्ट इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई फेरि रिमाइन्ड गर्न चाहन्छु ल्यासेस लगाउँदा इभन नर्मली ल्यासेसमा यो माथि लगाउँछ नि त्यसरी लगाउँदा पनि ऐना यसरी टिल्ट गर्नुभयो भने अनि यसरी हेर्नुभयो भने एकदम सजिलो हुन्छ है किनकि यसो गरेर लगाउँदा अनि गर्दा गाह्रो हुन्छ त्यही भएर ऐना यसरी राख्नु तल अनि टिल्ट गर्नुहोस् त्यसो गरे भने एकदमै सजिलो हुन्छ अलराइट सो आई होप यु लाइक टुडेज भिडियो यदि तपाईलाई यो भिडियो मन पर्यो र हेल्पफुल लाग्यो भने चाहिँ प्लिज थम्स अप गरिदिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि यदि तपाईहरुलाई पनि PARI LASHES ट्राई गर्न मन पर्यो भने चाहिँ you can go to www.PRETTYCLICK.com and you can also DM us in our Instagram if you want to know which PARI LASHES are good for your eye size, eye shape, है ओके यति भन्दै म दिपा गुरुङ तपाईहरुबाट बिदा चाहन्छु अनि फेरि भेटौँला बाइ बाइ